चैत उन्नाइस गते प्रतिनिधि सभा नियमावली पारित भएपछि वैशाख सोह्र गते दसवटा विषयगत समिति गठन भए तर ती सबै समिति अहिलेसम्म ज्येष्ठ सदस्यको अध्यक्षतामा चलिरहेका छन् अर्थात् मङ्सिर चारको निर्वाचनपछि बनेको प्रतिनिधि सभाले सात महिनासम्म समिति सभापति पाउन सकेको छैन जसले गर्दा संसदीय समितिको विधायकी काम मात्र होइन सरकारी निकायका काम कारवाहीमा निगरानी सम्बन्धी भूमिका पनि प्रभावकारी देखिएको छैन अचम्म त के भने अब ती समितिले सभापति कहिले पाउँछन् भन्ने भन्न सकेका छन् न त दलका नेताले नै गत असार सात गते सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभामुख देवराज घिमिरेले सत्ता गठबन्धनभित्र कुरा नमिल्दा समिति सभापति चयनको प्रक्रिया अगाडि बढ्न नसकेको बताएका थिए प्रमुख प्रतिपक्ष नेकपा एमाले लिने समितिको टुङ्गो लागिसकेको भए पनि सत्तापक्षभित्रै कुरा नमिल्दा समिति सभापति चयनमा विलम्ब भइरहेको उनको भनाइ थियो अलिकति गठबन्धन सरकारमा जो छ उहाँहरूको टुङ्ग्याउन सकिरहनु भएको छ त्यहाँ जाने बित्तिकै संसदको अङ्कगणितका आधारमा एमाले तीनवटा विषयगत समितिको सभापति मागेको छ र त्यसमा सत्ता पक्षले सहमति पनि जनाइसकेको छ तर सत्ता पक्षभित्र धेरै विषय टुङ्ग्याउन बाँकी रहेकाले एमाले पाउने भनेको समितिमा पनि सभापति चयन प्रक्रिया अगाडि बढाउन मिलेको छैन नेकपा एमालेलाई तिनवटा एउटा जोइन्ट समिति एउटा लेखा समिति र अर्को एउटा कुनै विषयको समिति पाउने एमालेलाई प्रतिपक्षलाई दिने भन्ने एक प्रकारको लिडरसिपको तहमा सहमति भएको छ यो लेनदेन होइन यो दलीय स्ट्यान्डका आधारबाट भएको एउटा सहमति हो हामीले त के पनि भनेका छौँ भने यदि सत्ता पक्षले आफ्नो तहबाट प्राप्त गर्ने विषयगत समितिको सभापतिहरू टुङ्ग्याउन गाह्रो हुन्छ भने नेकपा एमालेको तर्फबाट दिएको सहमति भए बमजिम प्राप्त गर्ने तिनवटा समितिको सभापति हामी तय गरेर पठाउँछौँ भन्ने कुरा पनि योभन्दा अगाडि केही समय अगाडिको बसाइमा हामीले प्रमुख सचेत र सचेतकहरूको बसाइमा सभामुखै उपस्थितिमा यो छलफल पनि चलायौँ तर उहाँहरूले विशेष गरी काङ्ग्रेसका मुख्य सचेतकज्यूले के केही समयमा हामी टुङ्ग्यौँ हामी पनि वर्कआउट गर्दैछौँ त्यस कारण एकमुष्ट गरौँ सन्देश राम्रो जान्छ भन्नुभयो त्यस कारणले हामीले यसलाई त्यही हिसाब लिएका छौँ समिति सभापति चयन हो सीति प्रभावहीन भईर बुझाई सत्तापक्षक सांसद को भागबंडा का नाम में अब समिति ज्येष्ठ के भर में चलान नहुने उतावशन ढिला मात्रै होइन असाध्यै ढिला भयो भने हामीलाई पनि महसुस भएको छ यो दल भहरूबिचको भागभण्डा जो नमिलेका कारणले ढिला भएको तर यति लामो समयसम्म समय यसरी अनिश्चित ढङ्गबाट यो सभापतिहरू चयन नगरिनुले संसदीय समितिको प्रभावकारिता र काम कर्तव्य सबैमा चाहिँ डिस्टर्बेन्स फिल भएको छ हामीले पनि अनुभूति भएको छ संसदीय समितिको ओनरसिपै लिने मान्छे नभएर अहिले संसदीय समितिहरू जुन ढङ्गबाट क्रियाशील हुनपर्ने त्यो नभएको हुँदा हामी सदस्यहरूलाई पनि त्यसको अनुभूति भइरहेको छ र मिटिङहरू पनि एउटा खल्लोपनको महसुस भइरहेको छ जसले चाहिँ प्रभावकारिता दिन सकेको छैन संसदीय समितिले धेरै कुरा धेरै कामहरू संसदीय समिति मार्फत नै हुने तर यत्रो लामो समय छ महिना बितिसक्दा पनि संसदीय समितिको सभापति चयन नहुने चाहिँ एउटा दुःखद पक्ष हो यो चाहिँ एउटा चुनौतीको विषय पनि भयो किन यसरी अलमलमा अलमल गर्नुभयो यो चयन नहुनु चाहिँ हाम्रो लागि पनि दुःखदायी दुःखदायी कुरा हो भन्ने मलाई लाग्छ सभामुख घिमरेले सभापति चयनको विषयमा दलका प्रमुख सचेतक र सचेतक अनि अन्य प्रतिनिधिसँग केही चरण छलफल गरिसकेका छन् तर सत्ता गठबन्धन भित्रै भागबन्डामा कुरा नमिल्दा सभामुखले निर्वाचन प्रक्रिया सुरु गर्न पाएका छैनन् तर सत्तारूढ माओवादी केन्द्र भने गठबन्धन भित्रको भागबन्डाको कुरा आफूहरूले मिलाउने भन्दै अब सभामुखले नै तदारुकता देखाउनु पर्ने बताउँछ आ, कसरी अगाडि बढ्ने सत्ता पक्षका दलहरूको बिचमा कसरी अगाडि बढ्ने र प्रमुख प्रतिपक्षी दललाई पनि भएका चाहिँ दसवटा समितिमध्ये एउटा सार्वजनिक लेखा समितिको चाहिँ सभापति का बारेमा एक किसिमको सहमति केही दलहरूको बिचमा भएकै छ त्यसपछि अरू बाँकी रहेकाहरूलाई रह कसरी अगाडि बढाउने भन्ने बारेमा चाहिँ सायद राजनीतिक दलहरूको बिचमा छलफल होला सलफल ढिलो भयो भने पनि अब त फेरि हाम्रो नेपालको प्रचलन कस्तो भयो भने ठिक्क एउटा मिति तोकियो भने त्यो तो, तो, मिति तोकिएपछि त्यहाँबाट बैठक बस्ने निर्णय हुने भइहाल्छन् त्यस कारणले अब समितिका सभापति बनाउनेतिर नै हाम्रा सबै समितिहरूको ध्यान जान्छ प्रतिनिधि सभाका विषयगत समिति मात्र होइन संयुक्त समिति पनि यति बेला सभापति विहीन छन् प्रतिनिधि सभा नियमावली विषयगत समिति को सभापति को निर्वाचन करने अगर सभामुखला तर दलिय सहमति बिना निर्वाचन को मिति तोक्ता सभापति चयन होना कठिन होने सभामुख को बुझाई समिति तदर्थ शैली में चलि अब सभामुखले मिति तोकर भलि दबाब बढ़ा जरूरी देखि कैमेरा में सुशील बास्कोटा का साथमा सृजना घिमिरे गैलेक्सी फोके का संसदीय समिति गठन भएको यतिका समय बित्दा पनि सभापति चयन हुन नसक्नुलाई कसरी लिने भनेर ग्यालेक्सी संवाददाता प्रशान्त ठाकुरले संविधान सभा सदस्य खिमलाल देवकोटालाई सोधेका छन् संसदीय समिति भनेको मिनी संसद हो संसदले गर्न सक्ने काम सबै गर्छ संसदले गर्न नसक्ने काम पनि गर्छ त्यसो भएको त्यसको भूमिका त सभामुखको भन्दा पनि बढी भूमिका छ त्यसले अन्तर्क्रिया गर्ने दोहोरो सम्वाद गर्ने छलफल गर्ने विज्ञहरूलाई आमन्त्रण गर्ने सरोकारहरूलाई आमन्त्रण गर्ने र संसदका निम्ति बिजनेस तयार गर्ने महत्त्वपूर्ण काम हो जुन कामका निम्ति समितिको नेतृत्व हुनुपर्थ्यो सभापतिविहीन समितिहरूले त्यो काम गर्न सकिराखेका छैनन् समग्र संसदकै प्रभावकारितामाथि प्रश्न उठिराखेको छ सिङ्गो सदनले बिलहरू पास गर्न सकिराखेको छैन बिलहरूमा छलफल गर्न सकिराखेको छैन छलफल चाहिँ ढङ्गले भइराखेका छैनन् सदन पनि ढङ्गले चलिराखेको छैन यी समस्याहरू छन् यी समस्याकै पृष्ठभूमिमा समितिका सभापतिहरू छैनन् र समिति नेतृत्वविहीन अवस्थामा छ त्यसो भएको हुनाले त्यसको प्रभाव त्यहाँ आएकै छ यसको के कारण होला भने ठान्दछु भने राजनीतिक दलहरू दलहरूबिचको समझदारीको अभाव र संसदको नेतृत्वले व्यवस्थापन गर्न नसक्दाको पनि समस्या आ, यो हो भने ठान्दछु समग्र संसदकै पर्फर्मेन्समाथि क्वेसन उठेको सन्दर्भमा समितिका काम कारबाहीमाथि प्रश्न उठेको छ त्यो स्वाभाविक छ त्यसको पछाडिको कारण भनेको फेरि दोहोऱ्याउँछु राजनीतिक दलहरू बिचको असमझदारी र संसदको नेतृत्वले व्यवस्थापन गर्न नसक्ताको परिणाम हो भन्ने मलाई थाहा